मान्छेले स्टेबल पोलिटिक्स भइदिए हुन्थ्यो भन्ने मान्छेको चाहना हुन्छ नि त होइन स्टेबल पोलिटिक्स भयो भने इकोनोमिक ग्रोथ पनि हुन्छ जुन आजको हिसाबमा मलाई लाग्छ कि छिमेकी मुलुक दुइटै छिमेकी मुलुक हेर्दाखेरि अब त्यो आफ्नो भिन्न भिन्न स्टाइल अफ पोलिटिक्स भए पनि होइन स्टेबिलिटी मान्छेले देखाएको छ नि त संसारले देखाएको छ नि त नि होइन सही हो भारतको जुन राइज इकोनोमिक सुपर पावर हुनको लागि त्यो देखेर नै त मान्छेले गएर पनि भारतमा लगानी गर्न खोजिरहेछ जस्तो लाग्छ नि त मलाई होइन यो मेरो आफ्नो पर्सनल ओपिनियन हो सेम थिङ चाइनातर्फ हेर्दाखेरि पनि सो आजको दिनमा त्यो स्टेबिलिटी मान्छेले देशको जनताले पनि विदेशको के अरे बाँकी सबै विदेशी मुलुकहरूले पनि त्यही चाहेका छन्